संविधान निर्माण प्रक्रिया र संसदीय गतिविधिमा सक्रिय महिला सांसद पुष्पा भुषाल प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित संवैधानिक परिषदमा तत्कालका लागि महिलाको प्रतिनिधित्व सुनिश्चित सत्तारूढ़ माओवादी केन्द्रका अध्यक्ष दाहाल भारतको तीन दिने भ्रमणका लागि नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री मोदीसँग आगामी आइतबार भेटघाट गर्ने तयारी मध्य प्रदेशको समग्र शिक्षा क्षेत्र अधोगतितिर लागेको भन्दै चिन्ता र चासो व्यक्त सरकारवाला निकायको दृष्टि नपुग्दा शैक्षिक उपलब्धि शून्य चीनको आर्थिक वृद्धि पछिल्ला महिनाहरूमा सुस्त रुस युक्रेन युद्ध र कोविड विरुद्धको लकडाउन मुख्य कारण र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रिमियर लिगको सातौं संस्करण आगामी कार्तिक दोस्रो साता धनगढीमा हुने नमस्कार कान्तिपुर डायरीका साथमा सन्तोष रेन्द्र लक्ष्मी समाचार अब विस्तारमा संविधान निर्माण प्रक्रियादेखि संघीय संसदका गतिविधिमा सक्रिय महिला सांसद नेपाली कंग्रेसकी पुष्पा भुषाल प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित हुनुभएको छ भुषाल उपसभामुख भएसँगै संवैधानिक परिषदको संरचना अनुसार तत्कालका लागि एक महिलाको प्रतिनिधित्व हुने भएको छ संविधानको व्यवस्था अनुसार छ सदस्यीय संवैधानिक परिषदमा उपसभामुख सदस्य रहने व्यवस्था रहिआएको छ प्रतिनिधि सभामा आज भएको मतदानमा सत्तारूढ़ दल र लोकतान्त्रिक समाजवादी पार्टीको समर्थनमा भुषाल उपसभामुखमा निर्वाचित हुनुभएको हो सभामुख अग्नि सापकोटाले भुषाल उपसभामुखमा निर्वाचित भएको घोषणा गर्नुभयो यस सभाका मान्य सदस्य श्री पुष्प भुषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्प भुषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था अनुसार सत्तारूढ नेपाली कंग्रेसले भुषाललाई उम्मेद्वारी बनाएको थियो 2076 माघदेखि रिक्त रहेको उपसभामुख चयनका लागि प्रतिनिधि सभामा आज निर्वाचन भएको हो निर्वाचित भएपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपसभामुख भुषालले संवैधानिक परिषदलाई प्रभावकारी बनाउन भूमिका निर्वाह गर्ने बताउनु भएको थियो संविधानको जुन स्पिरिट हो जुन भावना हो संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ त्यो अनुसार संवैधानिक परिषदमा सबैको उपस्थिति पनि छ कार्यपालिका न्यायपालिका र व्यवस्थापिका सबैको उपस्थिति पनि रहेको छ र त्यो उपस्थितिको माग बमोजिम नै उपसभामुखलाई संवैधानिक परिषदको एउटा सदस्यको रूपमा राखिएको छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमानदारीपूर्वक नै प्रभावकारी ढंगबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नेछु 2074 सालमा उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दा एमालेकी उम्मेद्वारसँग पराजित भएकी भुषाल अहिले नेपाली कंग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी एकीकृत समाजवादी पार्टी राष्ट्रिय जनमोर्चा सहितको समर्थनमा उपसभामुखमा निर्वाचित हुनुभएको हो उहाँले उपसभामुख भएपछि दलीय गतिविधिमा सहभागी नहुने बताउनु भएको छ यो पदमा रहँदासम्म त्यसलाई एउटा नैतिकताको आधारमा पनि परम्पराको आधारमा पनि अभ्यासको आधारमा पनि त्यसलाई स्थगन गरेर जबसम्म उपसभामुख पदमा रहिरहनेछु तबसम्म पार्टीको आफू आबद्ध भएको पार्टीको महत्वपूर्ण कार्यक्रमहरूमा वा त्यहाँको उपस्थितिलाई मेरो पदले मान्यता दिँदैन स्वीकृति दिँदैन त्यही भएर यो पदमा रहँदासम्म मेरो पार्टीको जति पनि पदहरू छ त सबै स्थगित रूप रहनेछ पछिल्लो पटक नेपाली कंग्रेसको सचेतक रहेर संसदीय गतिविधिमा संलग्न रहेकी भुषाल 2017 साल फागुन एकमा अर्घाखाँसीको पोखरा थोकमा जन्मिनु भएको थियो राजनैतिक परिवारमा जन्मिनु भएकी भुषाल 2028 सालदेखि सक्रिय राजनीतिमा लाग्नु भएको थियो भने कानून व्यवसायी हुँदै वरिष्ठ अधिवक्ता समेत हुनुभयो उहाँले त्रिभुवन विश्वविद्यालयमा 17 वर्ष प्राध्यापन समेत गर्नुभयो संविधान निर्माणका क्रममा संविधान मस्यौदा समितिमा रहेर पनि भुषालले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो उत्तरी छिमेकी चीनका वरिष्ठ नेताको भ्रमण सकिए लगतै सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल दक्षिणी छिमेकी भारतको भ्रमणमा जानुभएको छ भारतीय जनता पार्टी भाजपाको औपचारिक निमन्त्रणामा भारत जानुभएका दाहालले आफ्नो भ्रमण सद्भावना भ्रमण भएको बताउनु भएको छ भारत भ्रमणका क्रममा भाजपासँग सम्बन्ध र
मुलुकको द्विपक्षीय सहयोगमा केन्द्रित रहेर भेटघाट हुने दाहालको भनाइ छ। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धका विविध पक्षहरूमा चर्चा स्वाभाविक रूपले हुने नै छ। यसपालि पनि नेपालको समग्र विकासको निम्ति द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र संवादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायतमा पक्कै पनि चर्चा हुन्छ। चिनिया कम्युनिष्ट पार्टीको अन्तर्राष्ट्रिय सम्पर्क विभाग प्रमुख लिउ चियानछाओ भ्रमण सकेर स्वदेश फर्किएको केही दिनपछि दाहाल दिल्ली भ्रमणमा पुग्नु भएको हो। चिनिया नेताको भ्रमणलाई आफ्नो भारत भ्रमणसँग जोड्न नमिल्ने पनि दाहालको भनाइ थियो। चिनिया अन्तर्राष्ट्रिय विभागका प्रमुख र उहाँको नेतृत्वको टोली नेपाल भ्रमणमा आउने कुरा जति बेला मेरो भारतीय विदेश सचिवसँग यो कुराकानी हुँदै थियो त्यति बेला कुनै थाहा पनि थिएन। त्यसकारण चिनिया सरकारका अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई दोस्रो या तेस्रो हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। म यो कुरा प्रष्ट पार्न चाहन्छु, अनावश्यक कन्फ्युजन कसैलाई नरहोस्। यसैबीच नयाँ दिल्ली पुगेका अध्यक्ष दाहाललाई विमानस्थलमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालाले स्वागत गर्नुभएको छ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा उहाँ तीन दिने भ्रमणका लागि दिल्ली पुग्नु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आगामी आइतबार भेटको तयारी भएको दाहालको सचिवालयले जनाएको छ। दाहाललाई आज साँझ विदेश सचिव विनय मोहन क्वात्रा र भोलि विदेश मन्त्री एस जयशंकरले भेटघाट गर्ने नयाँ दिल्लीबाट सहकर्मी राजेश मिश्रले जानकारी दिनुभएको थियो। दाहालले भोलि भाजपा निकट मानिएको इण्डिया फाउण्डेशनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। समग्र शिक्षाको सूचकमा मध्य प्रदेश अन्य प्रदेशको तुलनामा पछि रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार मध्य प्रदेशका कुनै पनि जिल्ला साक्षर हुन नसकेका छैनन्। अन्य प्रदेशका झण्डै सबै जिल्ला तथा पालिका साक्षर घोषणा भइसक्दा पनि मध्य प्रदेशका कुनै पालिका साक्षर घोषणा हुन नसक्नुको कारण के त? पछिल्लो तथ्याङ्क अनुसार मध्य प्रदेशको जनसङ्ख्या 61,26,288 रहेको छ। 8 जिल्ला रहेको मध्य प्रदेशमा कुनै पनि जिल्ला साक्षर बन्न सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार 59 जिल्ला साक्षर घोषणा भइसकेका छन्। तर मध्य प्रदेशको एउटा जिल्ला तथा एउटा पालिका पनि साक्षर घोषणा हुन नसकेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा मध्य प्रदेशको समग्र सामाजिक र सांस्कृतिक अवस्थाका कारण पछि परेको बताउँछन्। समग्र शिक्षाको सूचकमा मध्य प्रदेशमा केही समस्याहरू छन्। जस्तो हामीले आउट अफ स्कुल चिल्ड्रेन भन्छौँ नि, विद्यालय बाहिर रहेको बालबालिका हेऱ्यो भने त्यसको पनि सबभन्दा ठुलो प्रपोर्सन चाहिँ मध्य प्रदेशमा देखिन्छ। मध्य प्रदेशमा हेर्दा पपुलेसन नै बढी पनि छ होइन, खास खास बस्तीहरूमा पकेट एरियाहरूमा चाहिँ नि निरक्षरहरूको संख्या चाहिँ तुलनात्मक रूपमा बढी छ। मुलुक संहितामा गएसँगै कक्षा 1-12 अधिकार स्थानीय तहलाई दिएको छ। प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन भए पनि अधिकार भने नदिएको सम्बन्धित निकायको भनाइ छ। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव एम नारायण श्रेष्ठ गरिबीका कारण पनि कतिपय पालिकामा सञ्चालित साक्षरता कक्षामा सहभागी हुनेको संख्या न्यून रहने गरेको बताउँछन्। वैदेशिक रोजगारीमा चाहिँ बढी गएको हुन्छ मान्छेहरू होइन, त्यो साक्षरता कार्यक्रममा उनीहरू सहभागितामा अलिकति त्यसले पनि असर पारेको हुन्छ। गरिबीको कारणले गर्दाखेरि उनीहरू चाहिँ हातमुख गर्ने समस्याले गर्दाखेरि क्लासमा साक्षरता क्लासमा उपस्थित नहुने होइन, त्यो कारणले पनि हुन सक्छ। शुरूआती चरणमा मधेसलाई शिक्षाको केन्द्र मानिन्थ्यो। दूरदराज कुनाकन्दरामा मधेसमा अध्ययन गरेका व्यक्तिहरू शिक्षाको दियो बनेर पुग्ने गर्दथे। अझै पनि गणित र विज्ञान विषयमा मधेसका शिक्षक अब्बल हुन्छन् भन्ने एक खालको मानसिकता नै रहेको पाइन्छ। धेरैजसो विद्यालयमा मधेसका शिक्षकहरू गणित र विज्ञान विषयका शिक्षकका रूपमा कार्यरत पनि छन्। तर त्यही स्थान साक्षर समेत घोषणा हुन नसक्नु निकै दुःखदायी विषय रहेको सरकारवाला बताउँछन्। उप प्राध्यापक सुरेन्द्र प्रसाद गुप्ता मधेसको समग्र शिक्षा
अवस्था अधोगतिमा लागेको एउटा उदाहरण साक्षरता कक्षालाई लिन सकिने बताउँछन्। सामुदायिक विद्यालयहरूमा टिचरमा आइदिने, विद्यार्थीहरू चौरमा खेलिरहने, टिफिन पछि छुट्टी गरिदिने जस्तो कारणहरूले गर्दा पनि यो शिक्षाको अवस्था अधोगतितिर मधेसको खास गरी गइरहेको छ। अहिले पनि टाइवाला विद्यार्थी र बिना टाइवाला विद्यार्थीका बिचमा एकदमै खाडल छ। अङ्ग्रेजी मिडियमका विद्यार्थीहरूले रटेको भरमा पास भइरहेका छन् भने सामुदायिक विद्यालयका विद्यार्थीहरू पढ्नै पाएका छैनन्। उनीहरूलाई सरकारले समयमा अहिलेसम्म कतिपय विद्यालयमा किताब पनि पुगेको छैन। त्यसो त हरेक क्षेत्रको विकासलाई राजनीतिसँग पनि जोडेर हेर्ने गरिन्छ। मधेस प्रदेशलाई धरातल बनाएर राजनीति गर्ने कैयौं व्यक्तिहरू अहिले राष्ट्रिय राजनीतिमा छन्, तर शिक्षा क्षेत्रको पछिल्लो अवस्थाका बारेमा उनीहरू जानकार छैनन्। समग्र शिक्षा क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयमा उनीहरू कसैको दृष्टि पुगेकै छैन। मधेस प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाह राजनीतिक खिचातानीका कारण मधेसको शैक्षिक क्षेत्र खस्किँदै गएको बताउँछन्। स्थानीयमा पढ्छ तर स्थानीयमा पढ्दैन, त्यो सिंह दरबारबाट पैसा आउँछ, गाउँपालिका नगरपालिकाले सिधै त्यो स्कुलमा दिएन भनेदेखि स्कुलले अदालतको माध्यमबाट प्राप्त गरिहाल्छ। विद्यालयमाथि पालिकाको केही पनि हस्तक्षेप छैन, केही पनि अधिकार छैन। एउटा शिक्षकको बहालीको या शिक्षकलाई प्रमोसन गर्ने या शिक्षकलाई डिमोसन गर्ने अधिकार समेत छैन। शिक्षा र स्वास्थ्य जस्ता विषयलाई पनि केन्द्रले आफ्नो अधीनमा राखेर यो जनताको शोषण गरिरहेछ। अन्य प्रदेशले जनसङ्ख्याका आधारमा प्रस्ताव पठाएकाले सोही अनुरूप बजेट पठाएको र साक्षर पनि घोषणा भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको दावी छ। तर मधेस प्रदेशका पालिकालाई लक्षित गरी गत वर्ष नै प्रस्तावका लागि सूचना जारी गरे पनि व्यवस्था गरिएको केन्द्रका प्रवक्ता डिरिराम लुइटेलको भनाइ छ। स्थानीय तहले चाहिँ प्रस्ताव पेश गर्नुहोस्, हामी तपाईँहरूको प्रस्ताव अनुसार बजेट दिन्छौँ र तपाईँहरूले स्थानीय तह साक्षर घोषणा गर्न पर्छ भनेर हामीले चाहिँ प्रपोजल माग गर्यौँ होइन। मधेस प्रदेशबाट चाहिँ तिनवटा स्थानीय तहको मात्रै प्रस्ताव हामी कहाँ प्राप्त भयो। अनएक्सपेक्टेड पैसा माग गरेको 70-80 करोडसम्मको चाहिँ हामीलाई जरुरी छ साक्षर घोषणा गर्नको लागि भन्ने खालको प्रस्ताव आयो। हामीले त्यति बजेट पठाउन सक्ने पनि स्थिति भएन होइन। त्यसै कारणले अहिलेसम्म चाहिँ कुनै पनि स्थानीय तह घोषणा भएको छैन। प्रदेशलाई स्वायत्त सरकारका रूपमा लिए पनि कतिपय काम कारवाही संघले आफ्नो मातहतमा राखेकाले सहज नभएको गुनासो प्रदेश सरकारका सरकारवाला निकायले गर्ने गरेका छन्। तथापि समग्र आवश्यकता विकास र व्यवस्थापन प्रदेश मातहतकै क्रियाकलाप भएकाले शिक्षा क्षेत्रको अवस्थाका लागि ती निकायले चासो राख्नु जरुरी छ। होइन भने जनसङ्ख्यामा मात्र अघि रहेको मधेस प्रदेशको शिक्षा क्षेत्रको अवस्था अझै नाजुक बन्न सक्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा वामपन्थी एकताको आवश्यकता रहेको बताउनु भएको छ। एमालेका विभाजनले सो पार्टीलाई मात्र नभई समग्र कम्युनिष्ट आन्दोलनमा असर पारेको भन्दै अध्यक्ष नेपालले वामपन्थी दल मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, त्यो बाटो बिराएको हुनाले नै एउटा पार्टीले एमाले ठुलो मूल्य चुकाउनु पर्यो। तर कहिले काहीँ अलिक पीडा पनि लाग्छ। एमाले मात्रै मूल्य चुकाइदिए त केही पनि हुने थिएन। कतै कम्युनिस्ट आन्दोलनले मूल्य चुकाउनु पर्ने हो कि भन्ने चिन्ता लागिरहेछ। अहिले वाम शक्तिहरूलाई गोलबन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। कम्युनिस्ट पार्टीहरू जुनसुकै नामका किन्न हुन्, ती पार्टीहरूसँग हामी अब परामर्श गर्नुपर्ने र लोकतान्त्रिक वामपन्थी धार बोकेकाहरूसँग पनि छलफल गर्न चाहिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै अध्यक्ष नेपालले ओलीको अहंकारले एमाले कमजोर बन्दै गएको पनि दावी गर्नुभयो। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको म्याद 3 महिना थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले दुवै आयोगको म्याद थप्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगको म्याद आज सकिँदै थियो।
चीनले नेपालका लागि अमेरिकी प्रस्तावित राजदूत डेन थम्पसनले संसदीय सुनवाईका क्रममा दिएको अभिव्यक्तिको खण्डन गरेको छ। नेपाल स्थित चिनिया दूतावासकी प्रवक्ता गाओ वेईले आज थम्पसनको भनाईको खण्डन गर्नुभएको हो। हिजो सुनवाईका क्रममा थम्पसनले चीनको दुष्प्रचारका बावजूद नेपाली संसदमा एमसीसी सम्झौता अनुमोदन भएको बताउनु भएको थियो। चिनिया दूतावासले उल्टो अमेरिकाले दुष्प्रचार गरेको बताएको हो। एमसीसी सम्झौताले नेपालमा व्यापक विवाद उत्पन्न भएको कुरा उल्लेख गर्दै प्रवक्ता वेईले नेपाली संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको पनि बताउनु भएको छ। सो घोषणामा नेपाल अमेरिकाको रणनीतिक सैन्य र सुरक्षा गठबन्धनमा सहभागी नहुने कुरा उल्लेख रहेको जनाउँदै दूतावासले उक्त कार्यलाई नेपालको वैधानिक कदमको संज्ञा दिएको छ। वास्तविक रूपमा अमेरिकी कदम दुष्प्रचार भएको चीनको टिप्पणी रहेको छ। अब केही समाचार संक्षेपमा। प्रहरी महानिरीक्षकमा आफूलाई नियुक्त गरिपाऊ भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएका अतिरिक्त महानिरीक्षक याईजी विश्वराज पोखरेलको रिट खारेज भएको छ। सर्वोच्च अदालतका कायमुकाम प्रधान न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको इजलासले पोखरेलको रिट खारेज गरेको हो। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरस संक्रमण दर निरन्तर बढ़िरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3,718 जनामा गरिएको परीक्षणबाट 229 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यद्यपि यो आजको संख्या हिजोको भन्दा केही कम हो। परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसीईको नतिजा आगामी साउन 10 गतेभित्र सार्वजनिक गर्ने भएको छ। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले उत्तर पुस्तिकामा देखिएका केही त्रुटि सच्याउन बाँकी रहेकाले 10 गतेसम्म लाग्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो। बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। द्वन्द्व कालमा बन्द भएका 6 छोटी भन्सार कार्यालय पुनर्स्थापना नहुँदा करिब 20 वर्षदेखि बन्द भएका छन्। 6 छोटी भन्सार कार्यालय बन्द भएकाले यस नाकाबाट आयात निर्यात हुने सामानको राजस्व शून्य रहेको छ। छोटी भन्सार कार्यालय बन्द भएका कारण चोरी निकासी इत्यादि नियन्त्रण नहुँदा राजस्व सङ्कलन प्रभावित बन्दै गएको छ। भारतमा वर्षेनी करोडको परवर तरकारी निर्यात हुँदै आएकोमा अहिले उतैबाट खरिद हुने गरेको छ। परवर उत्पादनमा पश्चिम नेपालकै गुलरियाको रत्नपुर भारतीय व्यापारीको यतिखेर भिडभाड हुने गर्थ्यो। 2071 र 74 बाढीले यहाँ उत्पादित परवर खेती पुर्याएपछि किसानहरू परवर खेती गर्न छाडेका छन्। प्रदेश सरकारले परवर खेतीलाई प्रोत्साहन दिन 10 लाख बजेट निकासा दिए पनि किसानले चासो नदिएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका प्रमुख विनोद घिमिरेले बताउनुभयो। वर्षेनी बबई नदीको कटान र बाढीले ठूलो क्षति पुर्याउँदै आएको गुलरिया नगरपालिका आज पशुहाट क्षेत्रमा तटबन्ध निर्माण गरिएको छ। बहुवर्षीय ठेक्का अन्तर्गत हालसम्म 400 मिटर तटबन्ध निर्माण भएको छ। बाढीसँगै कटानले वर्षेनी स्थानीय किसानको जग्गा बगाउनुको साथै सयौं घर डुबान हुन्थ्यो। 10,61,00,000 बढीको ठेक्कामा 1,125 मिटर 2080 वैशाख 21 गते भित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। उच्च जोखिम मानिएको ठाउँमा तटबन्ध निर्माण भएपछि यहाँका बासिन्दालाई बाढी र कटानबाट राहत मिलेको बताउँछन्। असारको 4th-7th बिगिसक्दा पनि मनसुन सक्रिय नहुँदा बर्दियाका किसानको खेत बाँझो रहेको छ। किसान एकातिर मल र बिउको समस्याले पीडित छन् भने अर्कोतर्फ समयमा वर्षा नहुँदा रोपाई गर्न पाएका छैनन्। रोपाई गरेका खेतमा धाजा परेका छन्। चर्को घामले मानिसहरू आवश्यक काम बाहेक बाहिर निस्किन सकेका छैनन्। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमलपन्थी बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक वर्षसँग चालु आर्थिक वर्षमा झन्डै 3 दशक यताकै सबैभन्दा बढी श्रमिकले वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागमा आज वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2079-80 वार्षिक समीक्षा तथा छलफल कार्यक्रममा महानिर्देशक शेष नारायण पौडेलले चालु आर्थिक वर्षमा विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले वृद्धि भएर 6,28,000 भन्दा बढी पुगेको बताउनुभयो। विभागले आर्थिक वर्ष 2050-51 सालदेखि श्रम स्वीकृति लिएर विदेश जाने क्रम श्रमिकको तथ्याङ्क राख्न सुरु गरेको थियो। त्यसैता यो वर्षसम्ममा 71,20,000 भन्दा बढी श्रम स्वीकृति भएको छ। तीमध्ये 67,00,000 पुरुष र 3,00,000 महिलालाई श्रम स्वीकृति दिएको महानिर्देशक पौडेलले बताउनुभयो।
पछिल्लो छ वर्षको अवधिमा समीक्षा गर्दा पनि अघिल्लो आर्थिक वर्षमा भन्दा चालु आर्थिक वर्षमा 4,61,805 जनाले श्रम स्वीकृति लिएका छन्। कोविडको समय सुस्ताएको नेपालको वैदेशिक रोजगारको अवस्था अहिले पूर्ण रूपमा लयमा फर्किएको उहाँले बताउनुभयो। महानिर्देशक पौडेलले विभागले सबै प्रकारका श्रम स्वीकृति अनलाइन प्रणाली मार्फत सञ्चालन गरेसँगै भिसामा हुने भिडमध्ये 45% कम भएको र सेवा प्रभाव कार्य भइरहेको दावी गर्नुभयो। हाल नेपालबाट विभिन्न 10 वटा देशमा रोजगारीका लागि जाने गरेको विभागले जनाएको छ। त्यसमा पनि सबैभन्दा बढी मध्यपूर्वका खाडी मुलुक रहेका छन्। गन्तव्य मुलुकमा सबैभन्दा पहिलो साउदी अरेबिया रहेको छ भने त्यहाँ 1,80,000 भन्दा बढी श्रमिक गएका छन्। यद्यपि पछिल्लो समय मलेसियाप्रतिको आकर्षण बढ्दो रहेको विभागले जनाएको छ। चालु आर्थिक वर्षको कारोबारको अन्तिम दिन आज नेप्सेमा सामान्य सुधार देखिएको छ। हिजो 14.71 अङ्कले बढेको बजार आज 7.93 अङ्कले बढेर 2,009.46 बिन्दुमा पुगेको हो। 231 वटा कम्पनीको 40,51,771 किता सेयर खरिद बिक्री हुँदा आज 1,45,62,59,000 भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको आर्थिक वृद्धि चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा सुस्त देखिएको छ। कोरोना संक्रमण रोकथामका लागि प्रमुख केन्द्रहरूमा लगाइएको पूर्ण तथा आंशिक लकडाउनका कारण चीनको आर्थिक वृद्धि सुस्त बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनको आर्थिक वृद्धि गत अघिल्लो वर्षको तुलनामा 13.7% संकुचित भएको छ। यस वर्षको अप्रिल जूनमा कुल ग्रास्त उत्पादन एक वर्ष अघिको तुलनामा 0.4% मात्रै बढेको जनाइएको छ। त्यस्तै बेजिङको उत्पादन वार्षिक रूपमा 2.9% घटेको तथ्याङ्कले देखाएको छ। आर्थिक वृद्धिको सुस्ततालाई लिएर विश्वव्यापी मन्दी सृजना गर्ने भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। चीनको आर्थिक वृद्धि दर सुस्त हुनुमा रूस युक्रेन युद्ध तथा कोविड-19 संक्रमण रोकथामका लागि लगाइएको लकडाउनलाई मुख्य कारण लिएको छ। राष्ट्रपति गोताबाया राजपक्षेले राजीनामा दिएसँगै श्रीलङ्कामा लामो विरासत बोकेको राजनैतिक परिवारको वर्चस्व पनि अन्त्य भएको छ। देश छोडेर मालदिव्स हुँदै सिङ्गापुर पुगेका राष्ट्रपति राजपक्षेको राजीनामा स्वीकृत भएसँगै 20 वर्षभन्दा बढी सत्ता कब्जा गरेर बसेको राजपक्षे परिवारको राजनीतिक यात्रामा पनि विराम लागेको हो। राजपक्षेको राजीनामासँगै श्रीलङ्कामा प्रदर्शनकारीले विजय उत्सव मनाएका छन्। यो सँगै श्रीलङ्कामा नयाँ राष्ट्रपति चयनका लागि पनि बाटो खुलेको छ। राष्ट्रपति चयनको प्रक्रिया शुरू गर्न भोलि संसदको बैठक आह्वान गरिएको बताइएको छ। संसदले 30 दिनभित्र नयाँ राष्ट्रपति छान्नुपर्ने प्रावधान छ। अब खेल प्रसङ्ग। अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रिमियर लिग एलपीएलको 7 संस्करण आगामी कार्तिक 13-देखि 26 गतेसम्म धनगढीमा आयोजना हुने भएको छ। लिड्स फ्लावर स्पोर्ट एन्ड इभेन्ट्सको आयोजनामा हुने प्रतियोगितामा देशभरका 10 विद्यालयले सहभागिता जनाउनेछन्। प्रत्येक टोलीले 4 जना अन्डर-19 राष्ट्रिय टोलीका खेलाडी समावेश गर्न पाउनेछन्। प्रतियोगिताको विजेताले 2,51,000 तथा उपविजेताले 1,25,000 रुपियाँ प्राप्त गर्नेछन्। 2073 सालदेखि प्रत्येक वर्ष आयोजना हुँदै आएको प्रतियोगितालाई नेपाल क्रिकेट संघ क्यानले मान्यता दिइसकेको छ। हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।